साथीहरु प्रिभियस भिडियोमा हामीले अलरेडी हेरिसक्यौ कि हामीले चाहिँ पावर पोइन्टको मतलबले गर्दाखेरि हामीले चाहिँ दुईटा फोटोहरु हुन्छ कुनै पनि फोटोलाई ब्याकग्राउन्ड कसरी हामीले चेन्ज गर्ने र ब्याकग्राउन्ड चेन्ज गरेपछि हामीले दुईटा फोटोलाई कसरी कम्बाइन गर्ने भन्ने बारेमा जुन चाहिँ हामीले यस्तो खालको हामीले चाहिँ एउटा फोटो चाहिँ हामीले चाहिँ रेडी गरेको छ साथीहरु। आज अब हामीले हेर्नेछौं यो जुन हाम्रो फोटो जुन छ यो चाहिँ केटीको जुन फोटो छ यसलाई चाहिँ हामीले चाहिँ एउटा आर्ट्सको इफेक्ट दिने एउटा आर्टको इफेक्ट दिएर यसलाई चाहिँ जुन यो ब्याकग्राउन्डसँग म्याच गरेर एउटा युनिक फोटो कसरी बन्ने भन्ने बारेमा जुन तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। सो without delay, let's begin. I'm coming home. Tell the world I'm coming. नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ TechNpel च्यानल र म पविन्द्र। साथीहरु असमै तपाईहरुले TechNpel च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेपछि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला, किनभने पछि हामीले दैनिक रूपमा टेक्नोलोजी सम्बन्धी टिप्स र फ्री सफ्टवेयरको रिभ्यूहरु नेपाली भाषामा लिएर आउने गर्छौं र तपाईहरुले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। र साथीहरु तपाईले देख्नुहुन्छ एउटा चाहिँ युनिक लुक भएको छ। जस्तै चाहिँ जुन यसको ब्याकग्राउन्डसँग चाहिँ लाइटिङहरु छ हैन, एउटा डीजे को स्टाइलमा केटी बसिरहेको छ भनेपछि जुन यो केटीको फोटोहरु पनि तपाईले देख्नुहुन्छ एकदम युनिक आर्टमा आएको छ। इट वाज लुक्स भेरी ऑसम, एक्चुअली एकदम राम्रो युनिक आर्टमा आएको छ र तपाईको ब्याकग्राउन्डसँग पनि एक्ज्याक्टली म्याच भएको छ साथीहरु। र अब हामीले हेर्नेछौं कि यस्तो खालको फोटोहरु हामीले चाहिँ हाम्रो पावर पोइन्टबाट पनि कसरी बनाउने विदिन 5 सेकेन्ड्स। सो लेट्स बिगिन। साथीहरु सर्वप्रथम म तपाईहरुलाई चाहिँ यो देखाउनु भन्दा पहिला म चाहिँ यो फोटोलाई चाहिँ डिलिट गर्न गइरहेको छु। सो म यो जुन हाम्रो छ यसलाई डिलिट गर्न गइरहेको छु। सो लेट मी डिलिट। त्यसपछि हाम्रो चाहिँ जुन प्रिभियस फोटो थियो त्यो छ, त्यसपछि म चाहिँ Ctrl+D हान्छु। Ctrl+D मिन्स वी विल डु द डुप्लिकेट। साथीहरु यो चाहिँ अलरेडी नै डुप्लिकेट फोटो आइसकेको छ र तपाईले देख्नु भएको छ यो चाहिँ डुप्लिकेट फोटो हो जुन चाहिँ हाम्रो चाहिँ फोटो नम्बर 2 स्लाइडमा थियो चाहिँ यसमा आइसकेको छ। र तपाईलाई साथीहरुलाई थाहा छ कि हामीले चाहिँ ब्याकग्राउन्डहरु कसरी रिमुभ गर्ने र भन्ने बारेमा। र साथीहरु यदि तपाईहरुले चाहिँ यस्तो खालको फोटो युज गर्दै हुनुहुन्छ प्रोफेसनल तरिकाले भनेपछि तपाईहरुलाई चाहिँ मैले अलरेडी यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक दिएको छु, एउटा भिडियो दिएको छु जुन भिडियो मैले बनाएको छु कि मलाई मन पर्ने र एकदमै राम्रो तीनवटा यस्तो वेबसाइट जहाँबाट तपाईले सजिलो तरिकाले 4K HD र फुल HD फोटोहरु तपाईले युज गर्न सक्नुहुन्छ। तपाईको प्रोफेसनल लाइफमा र हरेक जग्गामा तपाईले जहाँ पनि युज गरे पनि तपाईलाई कपिराइटको कुनै प्रब्लम हुँदैन र तपाईले कुनै पनि कपिराइट जुन हुन कन्टेन्टहरु तपाईलाई चाहिँ त्यसको कुनै प्रब्लम नभने साथसाथ तपाईलाई चाहिँ कुनै पनि क्रेडिट पनि दिनु पर्दैन। र साथै त्यो भिडियो हेर्नु होला, तपाईलाई चाहिँ हरेक कुरामा तपाईलाई त्यो भिडियोले पनि हेल्प गर्नेछ। तपाईको फोटो भिडियो तपाईलाई हरेक किसिम चाहिएको खण्डमा तपाईलाई त्यो भिडियोले हेल्प गर्नेछ। सो साथीहरु अब हामी लागौं हाम्रो विषय वस्तुतर्फ। र साथीहरु सबभन्दा पहिला चाहिँ म यो जुन हुन्छ यो केटीको फोटोलाई मैले क्लिक गर्न गइरहेको छु। त्यसलाई हामीले क्लिक गरिसकेपछि के भन्छ हाम्रो चाहिँ फर्मेटहरु एक्टिभ हुन्छ जुन चाहिँ हामीले बेसिक हामीले पावर पोइन्टमा हेरिसकेका छौं। यो तपाईले त्यो पावर पोइन्ट हेर्नु भएको छैन भने चाहिँ त्यो भिडियो अवश्य हेर्नु होला। त्यसपछि हामी यहाँ जान्छौं। त्यसपछि फर्मेट ट्याबमा हामीले क्लिक गरौँ साथीहरु। फर्मेट ट्याबमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ जस्तै हाम्रो चाहिँ यहाँ चाहिँ रिमुभमा हामीले गरिसक्यो भने तपाईले देख्नुहुन्छ यहाँ कलर या तपाईले आर्टिस्ट हामी चाहिँ आर्टिस्टमा जान्छौं। त जस्तै तपाईले यो आर्ट्समा तपाईले क्लिक गर्नुहुन्छ, क्लिक गरेपछि तपाईले विभिन्न चीजहरु तपाईले देख्न सक्नुहुन्छ जुन चाहिँ तपाईको फोटोहरुसँग चाहिँ म्याच हुन्छ। तपाईले कुनै पनि चीजहरु यहाँबाट चाहिँ सजिलो तरिकाले चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मार्क्सहरु भयो, मेकरहरु भयो, सजिलो तरिकाले तपाईले युज गर्न सक्नुहुन्छ। र यसमा चाहिँ हामी चाहिँ जान्छौं सबभन्दा तल जुन चाहिँ हाम्रो यहाँ सबभन्दा लास्टमा लेखेको छ ग्लो एजेट, त्यसलाई हामी चाहिँ क्लिक गर्छौं। र साथीहरु जब तपाईले त्यसलाई क्लिक गर्नुहुन्छ तपाईले देख्नुहुन्छ विदिन 5 सेकेन्डमा नभनिकन विदिन 1 सेकेन्ड तपाईको चाहिँ त्यो जुन फोटो थियो यो फोटो थियो जुन हाम्रो यो फोटोदेखि लिएर हामीले चाहिँ विदिन 1 सेकेन्ड हामीले एउटा प्रोफेसनल फोटो बनायौं जुन चाहिँ हाम्रो पछाडीको ब्याकग्राउन्डको लाइटसँग र सबैतिरसँग चाहिँ मिलिसकेको छ। र साथीहरु आजलाई यति नै। मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह र सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला र यदि तपाईलाई भिडियो मन परेको खण्डमा लाइक र शेयर गर्न नभुल्नु होला। र साथै तपाईहरु मध्ये कुनै साथीहरु हाम्रो च्यानलमा नयाँ आउनु कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु। तबसम्म मलाई बाइ बाइ, टेक केयर, हैव अ ग्रेट एन्ड फन टाइम।